वीरजङ थापा जो मुनाको मामा हुनुहुन्छ, उहाँ गाउँकै ठुलो नेता हुनुहुन्छ। उहाँकै छोरा विशालले पूजालाई मर्न बाध्य पार्नु भएको हो। उहाँकै नाम पूजाको चिठीमा लेखिएको छ, जसलाई रामले खोज्दै हुनुहुन्छ। विशाल चाहिँ नाटक पारेर त्यो चिठी आफ्नो हात पार्नको निमित्त आफ्नो बहिनी मुनाको घर आउनुहुन्छ र त्यहीँ बस्नुहुन्छ। वीरजङकै षड्यन्त्रले रामको काका जस्तै देखिने मान्छेलाई रामलाई मार्न पठाउनुहुन्छ, तर राम बस्नुहुन्छ। त्यही भएर रामले आफ्नै काकालाई शङ्का गरेर घरबाट निकाल्न खोज्नुहुन्छ। त्यो कुरा सुनेर काकाको मन धेरै दुख्यो। त्यही भएर वीरजङको पार्टीमा प्रवेश गर्नुभयो र घरमा आएर विद्रोह गर्न थाल्नुभयो। रामले पनि आफ्नो काकालाई सम्झाउनु भयो। यता पूजाको फोटोमा वीरजङलाई पार्टीको झन्डा ओडाउन दिनु भएन रामले र उनीहरू बीच ठाकठुक पर्यो र रामले चिठीमा भएको सबै कुरा खुलाइदिए। पूजाको पेटमा बच्चा थियो, त्यही भएर पूजाले आत्महत्या गरेकी हुन् र त्यो व्यक्तिलाई म खोजेर जसरी भए पनि सजाय दिन्छु भन्नुभएको छ। अब के वीरजङको छोराले सजाय पाउँछ होला त? कमेन्ट गर्नु है।